नमस्कार। एसडी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म कृष्ण धामी। समाचारको सुरुमा आजका मुख्य हेडलाइनहरू। दैनिक 1000 का दरले बढ्दै कोरोना संक्रमितको संख्या 66,000 नाग्यो। 41औं सामाजिक सेवा दिवसको अवसरमा 24 जना सम्मानित। 1 घण्टा सीमा पुल खुल्यो, 55 जना भित्रिए, 36 जना बाहिरिए। र ब्यासको तम्बाकु क्षेत्रको घोरेटो बाटो पनि नेपाली सेनाले निर्माण गर्ने। दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाइ सेन्टर, लेडिज एन्ड जेन्ट्स स्पेशलिस्ट, सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, दार्चुला डेरी, सबैको पहिलो रोजाई। गोरस खानुस्, स्वस्थ रहनुस्। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईको जन्मोत्सव सुखद रहोस्। अल इन वान मोबाइल रिपेयरिङ एन्ड ट्रेनिङ सेन्टर, नामै काफी छ। अब समाचार विस्तारमा। गएको 24 घण्टामा 1356 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना भाइरसका संक्रमितको संख्या 66,632 पुगेको छ। गएको 24 घण्टामा 11,154 जनाको पीसीआर परीक्षण गर्दा 1,356 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। गएको 24 घण्टामा 823 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 48,061 रहेको छ। अब नेपालमा 18,142 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। 7,171 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 2 जनाको ज्यान गएसँगै कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 429 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यसैबीच दार्चुला जिल्लामा थप 1 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। सोमबार महाकाली नगरपालिकाले 5 जनाको स्वाब संकलन गरी बैतडी परीक्षण केन्द्रमा पठाएको थियो। तीमध्ये 1 जनाको रिपोर्ट पोजिटिभ आएको जिल्ला स्वास्थ्य कार्यालय दार्चुलाले जनाएको छ। दार्चुला जिल्लामा रहेको गैर सरकारी संस्था महासङ्घको 41औं सामाजिक सेवा दिवसको अवसरमा दार्चुलामा 24 जना सम्मानित भएका छन्। सामाजिक क्षेत्र राष्ट्रिय गौरव भन्ने मूल नाराका साथ असोज 6 गतेदेखि 12 गतेसम्म गैर सरकारी संस्था महासङ्घ दार्चुलाको आयोजनामा साताव्यापी सामाजिक सेवा दिवस आरम्भ गरिएको हो। सामाजिक सेवा दिवसको पहिलो दिन महाकाली नगरपालिका क्षेत्रमा सरसफाई गर्ने 24 जनालाई सम्मानित गरिएको हो। आजको प्राथमिकता समृद्धि र सुखका लागि सामाजिक रूपान्तरण र उद्यमशीलतालाई बढावा दिँदै साताव्यापी सामाजिक सेवा दिवस मनाउन लागेको गैर सरकारी संस्था महासङ्घ दार्चुलाका अध्यक्ष विष्णुदत्त भट्टले जानकारी दिनुभयो। सामाजिक सेवा दिवसको उद्घाटन समारोहमा बोल्दै महाकाली नगरपालिकाका नगर प्रमुख हंसराज भट्टले नगरपालिकाको सरसफाईलाई आजको सम्मानले थप ऊर्जा मिलेको बताउनुभयो। अझै के गर्न सकिन्छ, कसरी अझ यो सरसफाइको क्षेत्रलाई अझ वृहत बनाउने, अझ सजिलो बनाउने भन्ने ढङ्गले छलफल गर्ने क्रममा नै छौँ र अन्य क्षेत्रहरूको भन्दा सामाजिक दृष्टिकोणले पनि हाम्रो क्षेत्र पिछडिएको छ। विगतका दिनमा देशभरि भव्यताका साथ मनाइने सामाजिक सेवा दिवस यसपालि कोरोना महामारीले सबै क्षेत्रमा मनाउन नसकिए पनि कोरोनाको महामारीमा पनि नगरपालिकाको सदरमुकाम क्षेत्रमा सरसफाई गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको अध्यक्ष भट्टले जानकारी दिनुभयो। हामीले चाहिँ यो कोरोना महामारीको यत्रो संक्रमणको बेला पनि उहाँहरूले आफ्नो जीवनलाई जोखिममा राखेर यो बजारलाई सफा गर्ने त्यत्रो भूमिका गर्नुभएको छ भने किन उहाँहरूलाई सम्मान नगर्ने भन्ने किसिमले हामीले छलफल गऱ्यौँ र हामीले नगर प्रमुखसँग पनि सल्लाह गऱ्यौँ र त्यसैका आधारमा हामीले तपाईँहरूको कामको मूल्याङ्कन गरेर हामीले दिन सकिने यो कसैको एनजिओ कुनैको पर्टिकुलर विकास र समृद्धिका कुरामा जोड दिँदै मङ्गलबारबाट सामाजिक सेवा दिवसको सुरुवात गरेको र विभिन्न कार्यक्रमहरू गरी 1 हप्तासम्म दिवस मनाइने आयोजकले जनाएको छ। नेपाल भारत सीमा क्षेत्र जोड्ने दार्चुलाको झुलुङ्गे पुल मङ्गलबार दिउँसो 3 बजेदेखि 1 घण्टाका लागि खुलेको छ।
भारतको विभिन्न ठाउँमा काम गर्ने नेपालीहरू र नेपालमा बस्ने भारतीय नागरिक तथा विभिन्न कामले भारत जाने नेपालीहरूलाई सीमा क्षेत्रबाट ओहोर दोहोर गराइएको छ। मंगलबार 1 घण्टाका लागि खुलेको सीमाबाट भारतबाट 55 जना भित्रिएका छन् भने 36 जना बाहिरिएका छन्। भारतको विभिन्न ठाउँमा काम गर्दै आएका नेपालको विभिन्न जिल्लामा बस्दै आएका नेपालीहरू नेपाल भित्रिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी सुरेन्द्र प्रसाद जोशीले जानकारी दिनुभयो। नेपाल भित्रिनेमा दार्चुलाका 37, जुम्लाका 13, सिन्धुपाल्चोकका 2, बैतडीका 2 र बाजुरा तथा रामेछापका 1 गरी जम्मा 55 जना रहेका छन्। नेपाल भित्रिएका नेपालीहरूलाई महाकाली नगरपालिकाले विभिन्न जिल्लाका पालिकाहरूसँग सम्पर्क गरी सम्बन्धित जिल्लामा पठाउने जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस्, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दूध, दही, मही, घिउ तथा दूधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4, तिङ्करखेडा, दार्चुला। सम्पर्क मोबाइल 97 49 52 33 48। दार्चुला डेरी। सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाईँ हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। अल इन वान मोबाइल रिपेयरिङ एन्ड ट्रेनिङ सेन्टर, महाकाली नगरपालिका 4, राष्ट्रिय वाणिज्य बैंक जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 093 420 516, मोबाइल 98 65 77 11 46। अल इन वान मोबाइल सेन्टर, नामै काफी छ। सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स। हामी कहाँ घरका लागि चाहिने सम्पूर्ण काठ, घर, भान्सा, अफिसका लागि चाहिने सम्पूर्ण फर्निचरहरू, विभिन्न बिउ बिजन तथा दैनिक उपभोग्य सामानहरू उपलब्ध छन्। अर्डर अनुसारका जुनसुकै सामान चाहिएमा हामीलाई सम्झिनुहोला। छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, महाकाली नगरपालिका 4, खलङ्गा, दार्चुला। सम्पर्क फोन 093 420 368, मोबाइल 98 47 55 44 97। प्रोप्राइटर रामजी प्रसाद जोशी। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा। हाम्रो यहाँ बर्थडे केक, पिज्जा, बर्गर, स्यान्डविच, क्रिम रोल, क्रिम बन्दा, डोनट, समोसा, फ्यान, पेस्ट्री, पेटिज, लस्सी, कोल्ड ड्रिङ्क, गिफ्ट तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ। सम्पर्क फोन 093 420 418, मोबाइल 98 69 10 24 24, 98 40 62 42 81। प्रोप्राइटर अमर एन्ड करण बम ब्रदर्स। एके बेकरी, महाकाली नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईको जन्मोत्सव सुखद रहोस्। मनले रोजे जस्तो, फैसनले खोजे जस्तो, हिपहप, फिटिङ, जिउडा सुहाउँदो, विभिन्न डिजाइन र फैसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस्, अब राजेश सिलाइ सेन्टरमा जाउँ। छानी छानी मन परेको लुगा सिलाउँ। थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4, माथिल्लो बजार, प्रेमसिंह धामीको शालिक नजिक। प्रोप्राइटर राजेश एन्ड अजय नेपाली। सम्पर्क फोन नम्बर 093 420 220, मोबाइल 98 48 73 4245। राम्रो भनेकै राजेश सिलाइ सेन्टर, लेडिज एन्ड जेन्ट्स स्पेशलिस्ट। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। घरेलु तथा साना उद्योग विकास समिति दार्चुलामा आर्थिक वर्ष 2076-77 सानो लगानीमा आधारित 363 वटा उद्योग दर्ता गरिएका छन्।
गत आर्थिक वर्षमा उत्पादनमूलकतर्फ 7, सेवामूलकतर्फ 78, कृषि तथा वनजन्यतर्फ 110, पर्यटन सम्बन्धी 45 वटा उद्योग दर्ता गरिएको घरेलु तथा साना उद्योग विकास समिति दार्चुलाले जनाएको छ। विभिन्न प्रकारका तालिम लिएर आत्मनिर्भर बन्नेको संख्या बढ्दै गएपछि उद्योग दर्ता गराउनेको संख्या पनि बढ्दै गएको कार्यालयले जनाएको छ। कार्यालयमा साना उद्योग अर्थात् 3 करोड भन्दा कम स्थिर पुँजी भएका उद्योग मात्र दर्ता हुने गरेका छन्। घरेलु तथा साना उद्योग विकास समिति दार्चुलाका प्रमुख गंगा कुमारी मगरले जिल्लामा लगानीको वातावरण बन्दै गएपछि उद्योग दर्ता गर्ने व्यवसायीहरू थपिँदै गएको बताउनुभयो। हालसम्म जिल्लाभरि 116 जना महिला उद्यमी बनेका छन् भने 176 जना पुरुष उद्यमी बनेको घरेलु तथा साना उद्योग विकास समिति दार्चुलाको तथ्याङ्क छ। यस्तै हालसम्म जिल्लाभरि 321 जना महिला तथा 410 जना पुरुषले प्रत्यक्ष रोजगारी समेत पाएका छन्। ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्ग्रो तिङ्कर जोड्ने घाँटी बगर क्षेत्रमा घोरेटो बाटो निर्माण गरिरहेको नेपाली सेनालाई घाँटी बगर भन्दा 5 किलोमिटर तल रहेको तम्बाकु क्षेत्रको बाटो पनि नेपाली सेनाले निर्माण गर्ने भएको छ। रक्षा मन्त्रालयले तम्बाकु क्षेत्रमा पनि घोरेटो बाटो निर्माण गर्न नेपाली सेनालाई पत्राचार गरी आदेश दिएको छ। असोज 4 गते प्रधान सेनापतिलाई पत्र लेख्दै रक्षा मन्त्रालयले तम्बाकु क्षेत्रमा पनि बाटो निर्माणका लागि जिम्मेवारी दिएको हो। दार्चुला जिल्लाबाट निर्वाचित संघीय सांसद गणेश सिंह ठगुन्नाले रक्षा मन्त्रालयलाई आग्रह गरेपछि रक्षा मन्त्रालयले नेपाली सेनालाई सो क्षेत्रको बाटो निर्माणको जिम्मेवारी दिएको हो। गत जेठ 9 गतेबाट निर्माण कार्य सुरु गरेको घाँटी बगर क्षेत्रको 550 मिटर घोरेटो बाटो निर्माणको जिम्मा नेपाली सेनालाई दिएपछि सो क्षेत्रमा नेपाली सेनाले बाटो निर्माणको काम अन्तिम चरणमा पुगाएको छ। घाँटी बगर क्षेत्रमा निर्माण गरिएको घोरेटो बाटोको लगत्तै उद्घाटन गर्ने कार्यक्रम समेत रहेको छ। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य हेडलाइनहरू पुनः एकपटक। दैनिक 1000 का दरले बढ्दै कोरोना संक्रमितको संख्या 66,000 नाघ्यो। 41औं सामाजिक सेवा दिवसको अवसरमा 24 जना सम्मानित। 1 घण्टा सीमा पुल खुल्यो, 55 जना भित्रिए, 36 जना बाहिरिए। र ब्यासको तम्बाकु क्षेत्रको बाटो पनि नेपाली सेनाले निर्माण गर्ने। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौं। नमस्कार।